अहिलेको मूल्याङ्कन पद्धति विगतमा हामीले अप्नाएको मूल्याङ्कनको पद्धति भन्दा अलिकति फरक छ, फरक खालको छ। त्यो फरक खालको कुराहरू चाहिँ तपाईँहरूले बुझ्नुहोस्। यो विद्यालय शिक्षाको मूल्याङ्कन पद्धतिको अहिले हामी चर्चा गर्दा पुरानो पाठ्यक्रम अनुसार अहिले अहिलेसम्म हामीले गर्दै आएको मूल्याङ्कनको पद्धति के हो के हो? हामी खास गरी प्राथमिक शिक्षा पाठ्यक्रम 2062 र 2065 र आधारभूत शिक्षा पाठ्यक्रम 2069 कक्षा 6-8 विद्यार्थी मूल्याङ्कनको कुरा के थियो त? पुरानो पाठ्यक्रममा विद्यार्थी मूल्याङ्कनको कुरा के थियो? अब यसमा तपाईँ हामीले हेर्नुपर्ने विषयहरू चाहिँ छ। यहाँ एकजना साथीले वैधतालाई बुझ्न खोज्दा नि बुझ्न सकिरहेको छैन भन्नुभयो मायारामजीले। वैधता भनेको के हो यसलाई त्यस्तो ठुलो रूपमा नबुझ्नुहोस् त। पहिला मूल्याङ्कन भनेको के हो मैले तपाईँलाई नि भने, तपाईँलाई भने मैले, हाम्रो मायारामजीले सोध्नुभयो होला, मैले सबै साथीहरूलाई सोधेँ मूल्याङ्कन भनेको के हो। मूल्याङ्कन भनेको अपेक्षित उद्देश्य हासिल भयो कि भएन भनेर लेखाजोखा गर्ने प्रक्रिया हो। मूल्याङ्कन भनेको के रहेछ? अपेक्षित उद्देश्य, यो किन चाहियो, जिके हुन्छ कि नाइ भन्ने कुरा। तपाईँहरू यो कन्टेन्टमा जानु न, कन्टेन्टमा जानु न, तपाईँ कन्टेन्टमा जानुहोस्। तपाईँलाई जिके हुन्छ, एउटा शिक्षा भयो भने जिके, जिके भएन भने ऊ, यस्ता कुरा नगर्नु न तपाईँहरू है। थोरै कुरा बुझ्नुहोस्, अपेक्षित उद्देश्य हासिल भयो कि भएन भनेर लेखाजोखा गर्ने प्रक्रिया रहेछ। भनेपछि उद्देश्यसँग सम्बन्ध हुँदो रहेछ मूल्याङ्कनको। मूल्याङ्कनले उद्देश्य हासिल भयो कि भएन भन्ने कुराको लेखाजोखा गर्दो रहेछ अथवा त्यो कुरा हेर्दो रहेछ। अब यदि तपाईँले सोधेको प्रश्न पत्रले जुन उद्देश्य हो त्यो उद्देश्य विद्यार्थीले हासिल गरे कि गरेनन् भनेर माग्यो भने त्यसलाई हामी वैधता भन्छौँ त्यसलाई। भनेको यसको उद्देश्यसँग सम्बन्ध हुँदो रहेछ। जस्तो तपाईँ हामीले आजको पाठको उद्देश्य के थियो? विद्यालय तहको विद्यमान मूल्याङ्कनको पद्धति चाहिँ, विद्यालय तहको वर्तमानको मूल्याङ्कनको पद्धति के अरे अप्नाउन, अप्नाउन भन्ने चाहिँ त्यसको उद्देश्य थियो। अब तपाईँले प्रश्न के सोध्नु पर्यो भने, नेपालमा वर्तमान अथवा प्राथमिक तहको विद्यमान मूल्याङ्कन पद्धति लेख्नुहोस् भनेर प्रश्न सोध्नुभयो भने तपाईँको वैध भयो, नत्र वैध भएन। उद्देश्य छ आफ्नो परिवारका सदस्यको नाम बताउन, तपाईँ क्वेसन सोध्नुहुन्छ श्री गुरुङका बाबाको नाम के हो, उद्देश्य छ आफू बसेको ठाउँ बताउन, तपाईँले क्वेसन सोध्नुहुन्छ श्री गुरुङ कहाँ बस्छन्, त्यो वैध भएन। त्यसैले सोध्न के पर्यो, तिमी कहाँ बस्छौ भनेर सोध्नु। त्यसैले उद्देश्य जे हो त्यो उद्देश्य अनुसारकै उद्देश्य हासिल भयो कि भएन भनेर नाप्ने खालको क्वेसन सोध्न पर्यो। भनेको जे मापन गर्न खोजिएको त्यही कुरा मापन भयो भने त्यो वैध भयो। यसका पनि तिनवटा प्रकार छन्। विषयगत वैधताले सबै कोर्सबाट क्वेसन सोधियो कि सोधेन भनेर हेर्छ। रचनात्मक वैधताले अहि भनेको कुरा जे मापन गर्न खोजेको उद्देश्य अनुसार भयो कि भएन भनेर हेर्छ। आधार सम्बन्धित वैधताले त्यो परीक्षणको नतिजालाई अर्को त्यस्तै भरपर्दो नतिजासँग तुलना गर्ने कुरा गर्छ। मैले यति कुरा बोले, यो मैले सबै मैले बताइसकेको कुरा हो। अब जानुहोस्, प्राथमिक शिक्षा पाठ्यक्रम 2062-2065 यो पुरानो पाठ्यक्रमको कुरा गरेका छु मैले। तपाईँहरूले के बुझ्नुहोस् भने, अहिलेको पाठ्यक्रमको कुरा अहिलेको हिसाबले बुझ्नुहोस्। अब पुरानो कुरा सम्भवतः सोध्दैन। मैले यसको तपाईँलाई जोडिनका लागि मात्रै, मैले सन्दर्भ जोड्नका लागि मात्रै यसलाई प्रस्तुत गरेको। अब
अब कक्षा एकदेखि तीनसम्म निरन्तर विद्यार्थी मूल्याङ्कन र उधारको चुनौती। कक्षा एक तीनसम्म निरन्तर विद्यार्थी मूल्याङ्कन र उधारको चुनौतीको कुरा रहेछ। एक तीनमा निरन्तर विद्यार्थी मूल्याङ्कन र उधारको चुनौतीको कुरा गरिरहेछ। त्यो पुरानो पाठ्यक्रमको कुरा गरिरहेछ। उधारको चुनौती भन्यो भने एक तिनमा लागु रहेछ यदि 62 को पाठ्यक्रम हुन्छ। एकदेखि सातसम्म निरन्तर विद्यार्थी मूल्याङ्कन भनेको छ। कक्षा एक सातसम्म निरन्तर विद्यार्थी मूल्याङ्कन भनेको छ। कक्षा एक तिनमा 100% निरन्तर, त्यो भएर उधारको चुनौती भनेको। चार र पाँचमा 50% निरन्तर र 50% आवधिक भनेको थियो। आवधिक भनेको लिखित परीक्षा, त्रैमासिक र वार्षिक परीक्षाको कुरा। अनि कक्षा छ र सातमा 40% निरन्तर र 60% आवधिक रहेछ। र आवधिक परीक्षा अन्तर्गत पहिलो त्रैमासिक 10%, दोस्रो 30% र अन्तिम 60%। हिजो तपाईँ हाम्रो मूल्याङ्कन भएको यही आधारमा हो। हामी 10% पहिलो त्रैमासिक, दोस्रो त्रैमासिक 30% र अन्तिम परीक्षा 60% दिने गर्थ्यौँ। तर यो कुरा अहिले चेन्ज भएको छ। अहिले यो कुरा चेन्ज छ, अहिले वर्तमानमा यो कुरा परिवर्तन भएको छ भनेर बुझ्नुहोस्। अब राष्ट्रिय पाठ्यक्रम प्रारूपले के कुरा बोलेको छ त अहिलेको 2076 भने, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 विद्यार्थी मूल्याङ्कनको सन्दर्भमा यसले परीक्षा दुई खालको हुन्छ भनेको रहेछ। परीक्षा दुई खालको हुन्छ भनेको रहेछ। दुई खालको विद्यालय स्तरीय परीक्षा र बाह्य सार्वजनिक परीक्षा। विद्यालय स्तरीय परीक्षा र बाह्य सार्वजनिक परीक्षा सञ्चालन गर्ने कुरा गर्यो। अनि कक्षा एक सात र कक्षा नौको परीक्षाको सम्पूर्ण जिम्मा विद्यालयको हुनेछ भन्यो। तर अहिले 11 को मूल्याङ्कन पनि विद्यालयलाई दिएको छ। राष्ट्रिय पाठ्यक्रम प्रारूपले एक सात र नौको दिने भन्यो, तर व्यवहारमा अहिले 11 कक्षाको पनि दिएको छ। कक्षा आठसम्म निरन्तर विद्यार्थी मूल्याङ्कन, अघि हामी एक सातसम्म निरन्तर विद्यार्थी मूल्याङ्कन भनेको थियौँ, अब अहिले कक्षा आठसम्म निरन्तर विद्यार्थी मूल्याङ्कन छ। राष्ट्रिय पाठ्यक्रम प्रारूपले अब अहिले 1-8 निरन्तर विद्यार्थी मूल्याङ्कन भनेको छ। हिजो कति कक्षासम्म थियो? 1-7 थियो। यो कुरा फरक भयो। सार्वजनिक परीक्षा 3 तहमा लिने भन्छ अहिले। कक्षा 8 स्थानीय तहले लिने, कक्षा 10 प्रदेशले लिने। लिने प्रदेशले भने पनि हालसम्म सङ्घले लिएको छ, हालसम्म सङ्घले लिएको छ। नीतिगत व्यवस्था प्रदेशले लिने हो। कक्षा र 11-12 सङ्घले लिने, तर अहिले 11 को स्कुलले लिन्छ, 12 को मात्रै कसले लिएको छ? सङ्घले लिएको छ। यो फेरि राष्ट्रिय पाठ्यक्रम प्रारूपको हवाला दिएर त्यसलाई कोड दिएर भन्यो भने हामीले यो कुराहरू बुझ्नु पर्यो। त्यस्तै अहिले के भनेको छ भने, साधारण धारतर्फ, साधारणतर्फ सार्वजनिक परीक्षाका प्रत्येक विषयमा 25% आन्तरिक र 75% बाह्य। पहिला प्रयोगात्मक भन्थ्यो साथी, 25% प्रयोगात्मक र 75% अन्तिम मूल्याङ्कन भन्थ्यो, लिखित परीक्षा भन्थ्यो। अहिले गणित विषयमा पनि, अब नयाँ पाठ्यक्रम लागू भएपछि गणित विषयमा पनि आन्तरिक हुन्छ। साधारण धारातर्फ सार्वजनिक परीक्षाका सम्पूर्ण विषयमा, सबै विषयमा, प्रत्येक विषयमा चाहिँ 25% आन्तरिक र 75% बाह्य मूल्याङ्कनको कुरा गर्थ्यो। अब आधारको तहको एक तिनमा पूर्ण रूपमा निरन्तर, एक तिनलाई पूर्ण रूपमा निरन्तर,
साधारण के अरे एक दिनमा पूर्णहरूपमा निरन्तर भनेपछि आधारभूत तहको कक्षा एक दिनमा पूर्ण रूपमा निरन्तर पद्धतिको कुरा छ। पूर्ण रूपमा निरन्तर पद्धतिको कुरा छ। एक दिनमा के छ? पूर्ण रूपमा निरन्तर छ। चार पाँचमा 50% निरन्तर मूल्याङ्कन छ, 50% आवधिक छ। चार पाँचमा छ आठमा पनि त्यही छ। छ आठमा पनि 50% आन्तरिक छ, 50% बाह्य परीक्षा छ। तर अहिले के भनेको छ भने अहिले अहिले भन्दा के भनेको छ भने अहिले भन्दा हाम्रो पाठ्यक्रमले एक दिनमा 100% सिकाइका लागि मूल्याङ्कन, सिकाइका लागि मूल्याङ्कन 100% छ। चारदेखि आठमा 50% आन्तरिक छ, 50% अन्तिम मूल्याङ्कन छ, अन्तिम मूल्याङ्कन छ। अहिलेको पाठ्यक्रमको शब्द यो छ। भनेपछि एक दिनमा 100% रहेछ, चार पाँचमा चारदेखि आठ कक्षासम्म 50-50% रहेछ भने बुझ्नु पर्यो भने माध्यमिक तहमा 25% आन्तरिकको कुरा छ र 75% बाह्य मूल्याङ्कन हुने भन्छ। 75% बाह्य मूल्याङ्कन गर्ने कुराको छ। सबै कक्षामा अक्षराङ्कन पद्धतिको कार्यान्वयन गर्ने कुरा गर्यो। सबै कक्षामा अक्षराङ्कन पद्धतिको कार्यान्वयन गर्ने कुरा गर्यो र विद्यार्थी मूल्याङ्कन सम्बन्धी ढाँचाहरूले राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले स्वीकृत गर्ने भन्छ। विद्यार्थी मूल्याङ्कन सम्बन्धी ढाँचा कसले स्वीकृत गर्ने? राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले स्वीकृत गर्ने। विद्यार्थी मूल्याङ्कन सम्बन्धी ढाँचा यो राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले स्वीकृत गर्ने भन्छ। भनेपछि विद्यार्थीको मूल्याङ्कन सम्बन्धी ढाँचा कसले स्वीकृत गर्दछ? राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले स्वीकृत गर्दछ। विद्यार्थीको मूल्याङ्कन सम्बन्धी ढाँचा यो कसले स्वीकृत गर्छ भन्दा परिषदले। विषयगत विशिष्टीकरण तालिका कसले बनाउने? पाठ्यक्रम विकास केन्द्रले। पाठ्यक्रम विकास केन्द्रले बनाउने भनेर बुझ्नु पर्यो। यो विषयले बुझ्नु पर्यो। अब यसरी चाहिँ बुझ्नु पर्यो, ठिक छ? यसमा अब अलि व्याख्या गरेर बिस्तारै पढाउनु पर्यो भन्नुभयो। अब यहाँभन्दा के व्याख्या गर्ने र यहाँभन्दा कति व्याख्या गर्ने र यो त अब्जेक्टिभ हो साथी हो। एक दिनमा 100% सिकाइका लागि मूल्याङ्कन, चार आठमा आन्तरिक 50, अन्तिम परीक्षा 50 सकिएको र माध्यमिक तहमा 25% आन्तरिक, 25% अन्तिम मूल्याङ्कन। अब आन्तरिकभित्र के रहेछन् अहिले एकछिनमा हेर्छौँ। आन्तरिकभित्र के हुन्छ र अहिले एकछिनमा हेर्छौँ। यसरी बुझ्ने। अब विद्यालय शिक्षाको वर्तमान मूल्याङ्कन पद्धति के रहेछ त त्यो त पाठ्यक्रम प्रारूपले भन्यो। विद्यालय शिक्षाको वर्तमान मूल्याङ्कन पद्धति के छ? यसले दुई प्रकारको मूल्याङ्कन पद्धति भन्छ। त्यो विद्यालय स्तरीय सार्वजनिक हो, कक्षा 1, 7, 9, 11 को अघि मैले चर्चा गरिसकेँ। व्यवहारमा चाहिँ 11 को पनि स्कुलले लिया छ। 8, 10, 12 मा बाह्य परीक्षा छ। 8 को स्थानीय तहले लिया छ 74 देखि। कक्षा 10 को एसई परीक्षा राष्ट्रिय परीक्षा बोर्डले प्रमाणीकरण गर्ने पद्धति छ। नीति प्रदेशले लिने भने पनि हालसम्म प्रदेशलाई दिएको छैन, अब बिस्तारै जान्छ। कक्षा 12 मा राष्ट्रिय परीक्षा पद्धति छ। अब एक दिनमा सिकाइ उपलब्धिमा आधारित सिकाइका लागि मूल्याङ्कन छ 100%। एक दिनमा सिकाइ उपलब्धिमा आधारित सिकाइका लागि मूल्याङ्कन छ त्यो 100% रहेछ, त्यो 100% रहेछ। एक दिनमा सिकाइ उपलब्धिमा आधारित सिकाइका लागि मूल्याङ्कन त्यो 100% रहेछ। चारदेखि आठमा
यो निर्माणात्मक मूल्याङ्कनबाट प्राप्त नतिजामा आधारित आन्तरिक मूल्याङ्कन 50% र अन्तिम परीक्षाको नतिजाको आधारमा 50% छ र माध्यमिकमा 25 र 75को कुरा भयो। कक्षा 3 मा पठन सक्षमताको परीक्षण शैक्षिक गुणस्तर परीक्षण केन्द्रले गर्छ भने विद्यार्थीको राष्ट्रिय स्तरमा सिकाइ वृद्धि परीक्षण नासा मार्फत हुँदोरहेछ, शैक्षिक गुणस्तर परीक्षण केन्द्र मार्फत गरिने व्यवस्था छ। 5, 8 र 10 राष्ट्रिय स्तरमा विद्यार्थीको सिकाइ वृद्धि परीक्षण नासा भन्छौँ हामी, त्यो शैक्षिक गुणस्तर परीक्षण केन्द्र मार्फत गरिने व्यवस्था छ 5, 8, 10। यो भयो समरी। अब हामी 1-3 मा के रहेछ, 4-5 मा के रहेछ, 6-8 मा के रहेछ फेरि हेर्छौँ। मात्रै है हजुर, त्यही एउटै कुरो रिपोर्ट हुन्छ। केही बुझेन सर भन्नुभयो, अब के बुझ्नुहुन्छ त नि? अब केही बुझ्नुहुन्न भने छोडिदिनुहोस्। अब यही कुरो नि बुझ्नुहुन्न भने त के हो नि? 50% आन्तरिक छ, 50% अन्तिम छ भन्ने नि बुझ्नुहुन्न भने, अब बुझ्नुहुन्न भने त केही लाग्छ है। अब कक्षा 1-3 को एकीकृत पाठ्यक्रम 2076 मा विद्यार्थी मूल्याङ्कन थोरै यसलाई ख्याल आउँछ। अब अघि पढेको कुरा अब फेरि डिटेलमा आउँछ, एकदमै ध्यान दिनुहोस्, एकदमै ध्यान दिनुहोस्। त्यो हिसाबले बुझ्नु पर्यो। यहाँ एउटा साथीले लेखेको छ, आर यु लेजी सर, अरे म जतिको चाहिँ एक्टिभ भएको त यतिन्जेल गरेर खाइसक्थ्यौ, म त साह्रै लेजी, जागर भएको तिमी नै रहेछ, साह्रै जागर भएको रहेछ है। अब कक्षा 1-3 को एकीकृत पाठ्यक्रम 2076 मा विद्यार्थी मूल्याङ्कन, अब यहाँ थोरै ध्यान दिनुहोस् त। अनि फेरि एकदमै ध्यान दिनुहोस् है, मसिनो तरिकाले ध्यान दिनुहोस् त प्लिज। अहिले कक्षा 1-3 को पाठ्यक्रमले अघि हामीले पढेका कुरा फेरि रिपिट हुन्छ, 1-3 को पाठ्यक्रमले के भनेको छ यो कुरालाई ख्याल गर्नु, थोरै ध्यान दिनुहोस्। यो आधारभूत तहको कक्षा 1-3 मा औपचारिक परीक्षाको आवधिक परीक्षा आवधिक परीक्षा सञ्चालन नगरी यो विद्यार्थीको सिकाइको मूल्याङ्कन अथवा निर्णयात्मक प्रयोजनको परम्परागत पद्धतिको मूल्याङ्कनले बालबालिकाको सिकाइलाई प्रोत्साहन गर्दैन र सिकाइमा सहयोग गर्ने कार्यमा योगदान गर्न सक्दैन भने हाल्छ। फेरि बुझ्नुहोस्, हामीले हिजो लिएको लिखित परीक्षाले अथवा त्यति 3 महिना 6 महिना अथवा 1 वर्षमा गर्ने परीक्षाले विद्यार्थीको सिकाइमा सहयोग गर्न सक्दैन भने हाल्छ। त्यो गर्न सक्दैन भन्छ, भनेको अर्थ हिजो हामीले लिएको निर्णयात्मक मूल्याङ्कनले बालबालिकाको सिकाइलाई सहयोग गर्दैन अरे, प्रोत्साहन गर्दैन, सिकाइमा सहयोग गर्न सक्दैन भन्ने कुरालाई आत्मसात गरेको हुन्छ। भनेको अर्थ यो बेला बेलामा हुने आवधिक परीक्षा, 3 महिना 6 महिना अथवा 1 वर्षमा गर्ने आवधिक परीक्षा अथवा जुन त्रैमासिक परीक्षा छ, त्यो त्रैमासिक खालको जुन निर्णयात्मक खालको परम्परागत पद्धतिको मूल्याङ्कनले विद्यार्थीको सिकाइलाई सहयोग गर्दैन भन्ने कुरा अहिलेको पाठ्यक्रमले स्वीकार गरेको रहेछ। त्यसैले मूल्याङ्कन कस्तो हुनुपर्छ, विद्यार्थीको सिकाइलाई प्रोत्साहन गर्ने खालको हुनुपर्छ। मूल्याङ्कनको मूल प्रयोजन के रहेछ, सिकाइलाई प्रोत्साहन गर्ने खालको हुनुपर्छ भनेको रहेछ, अथवा सिकाइ सुधारका लागि मार्ग प्रशस्त गर्नुपर्छ भन्ने मान्यतामा आधारित छ। फेरि बुझ्नुहोस्, अब
यसले चाहिँ के भनेको छ भने यो विद्यार्थीको सिकाइलाई प्रोत्साहन गर्ने खालको मूल्याङ्कन हुनुपर्छ भन्ने चाहिँ बुझ्नुहोस्। त्यो दृष्टिकोणमा यो आधारित रहेछ भने बुझ्नु, अथवा सिकाइका लागि मूल्याङ्कनमा जोड दिएको छ, सिकाइका लागि मूल्याङ्कनमा जोड दिएर छ। भनेपछि एक दिनको मूल्याङ्कनले सिकाइका लागि मूल्याङ्कन के बाबु घेरेको? सिकाइका लागि मूल्याङ्कनमा जोड दिएको रहेछ। हो, अनि मूल्याङ्कनका साधन वा तरिका यसले नउडा दिएको छ, यो घोक्न पर्दैन है सर। हेर्नुहोस्, एक दिनको पाठ्यक्रमले मूल्याङ्कनका तरिका वा साधन भनेर नउडा दिएर छ है सर। हेर्नुहोस् त, अवलोकन दिएर छ, यी भनेका निरन्तर मूल्याङ्कनका पाठ हुन्, सिकाइका लागि मूल्याङ्कनका पाठ हुने, यी भनेका निर्माणात्मक मूल्याङ्कनका पाठ हुन्। पहिलाको र अहिलेकोमा फरक छ, एउटा अवलोकन रहेछ, मौखिक कार्य, लिखित कार्य, परियोजना तथा प्रयोगात्मक कार्य, कार्य सम्पादन तथा प्रदर्शन, सहपाठी मूल्याङ्कन, स्व मूल्याङ्कन, अभिभावकको प्रतिक्रिया, कुराकानी, छलफल, यी नौवटा तरिका वा साधनलाई मूल्याङ्कनका तरिका वा साधनमा राखेको छ एक दिनको पाठ्यक्रमले। यी नौवटा साधन राखेको छ, यसलाई सर हेर्ने छोड्ने हो यो है। अब हामीलाई यहाँ क्वेसन सोध्छ, पोहोर पनि सोधेको थियो, गत वर्ष यहीँबाट क्वेसन सोधेको थियो प्राइभेटमा। अब यसलाई कसरी क्वेसन सोधिन्छ भने, क्वेसनै बनाएर टिपेन टिप्नुहोस्, कक्षा एक दिनको पाठ्यक्रमले अथवा आधारभूत तह एक दिनको पाठ्यक्रमले अब पोहोर आएको क्वेसन, मुख्य सिकाइ प्रति हासिल गरेको लाई कुन स्तरमा मापन गर्ने व्यवस्था गरेको छ? एक दुई तिन चार भनेर मुख्य सिकाइ प्रति हासिल गरेकोलाई कुन स्तरमा मापन गर्ने व्यवस्था गरेको छ? अब यसले के भनेको रहेछ भने, एक दिनको पाठ्यक्रमले विद्यार्थीको उपलब्धि स्तरलाई चारवटा स्तरमा मापन गर्ने अथवा व्याख्या गर्ने काम गरेको छ। चारवटा स्तरमा मापन गर्ने व्याख्या गर्ने गरेको छ। हिजो हामी निरन्तर विद्यार्थी मूल्याङ्कनमा तिनवटा स्तरमा हेर्थ्यौँ, सबै जसो सिकेकालाई तिनवटा रेजा दिन्थ्यौँ, धेरै जसो सिकेकालाई दुईवटा रेजा दिन्थ्यौँ, सामान्य सिकाइ गरेकालाई एउटा रेजा दिन्थ्यौँ। तर अहिले अहिलेको एक दिनको पाठ्यक्रमले विद्यार्थीको सिकाइ उपलब्धिलाई चारवटा स्तरमा मापन गरेको रहेछ, चारवटा स्तरमा मापन गरेको रहेछ। अब यो माथिल्लो स्तरको सिकाइ उपलब्धि हासिल गरेकोलाई चार अङ्क दिने, तपाईँले फेरि बुझ्नुहोस्, कक्षा एक दिनको पाठ्यक्रमले माथिल्लो स्तरको उपलब्धि हासिल गरेकोलाई कुन स्तरमा मापन गर्ने व्यवस्था गरेको छ? एक दुई तिन चार, त्यसलाई त्यो उपलब्धि स्तरलाई के भन्ने, चार अङ्कलाई के भन्ने, उच्च भन्ने, अथवा माथिल्लो स्तरको उपलब्धि हासिल गरेकोलाई उच्च भन्ने, चार स्तरमा मापन गर्ने, चार स्तरमा मापन गर्ने, चार स्तरमा मापन गर्ने कुरा गरिदियो। त्यस्तै मुख्य सिकाइ प्रति हासिल गरेकोलाई राम्रो अथवा तीन स्तरमा मापन गर्ने कुरा गरिदियो। त्यस्तै मुख्य सिकाइ प्रति आंशिक रूपमा हासिल गरेको तर सुधारात्मक सिकाइ आवश्यक भएकोलाई सामान्य भन्यो, दुई स्तरमा मापन गर्ने भन्यो। अब ठ्याक्कै सुन्नुहोस् त, माथिल्लो सिकाइ प्रति हासिल गरेको चार उच्च, मुख्य सिकाइ प्रति हासिल गरेको तीन राम्रो, मुख्य सिकाइ प्रति आंशिक रूपमा हासिल गरेको दुई सामान्य, र मुख्य सिकाइ प्रति हासिल गर्न नसकेको अथवा सबै जस्तो सिकाइका लागि सुधारात्मक सिकाइ आवश्यक भएकोलाई कमजोर अथवा एक एक स्तरमा मापन गर्ने भनेको छ। यो चारवटा स्तरको कुराहरूलाई ख्याल गर्नु पर्यो, यसरी चाहिँ बुझ्नु पर्यो, यसरी चाहिँ बुझौँ।
यो हिसाबले चाहिँ तपाईँहरूले यसलाई बुझ्नु पर्यो। मेरो बुकमा छ भाइ बहिनीहरू, बुक हेर्न जान्न पर्यो नि, छ त। हजुरको बुकमा त छैन त सर, कहाँनिर छ? अब किताब खोज्न आइदिउँ, म किताब खोज्न आइदिउँ। प्रावि, निमावि, मावि सबै तहको लागि हो, के पढ्ने भन्ने कुरा नि ख्याल गर्नुहोस् भाइ बहिनीहरू। अलिकति मैले हजुरहरूलाई रिक्वेस्ट गर्छु भने, तपाईँहरू 2600 जना साथीहरू हुनुहुन्छ, जेन्युन क्वेसन राखिदिनुहोस्, अलिकति ध्यान दिनुहोस्। कोही एकदम एडभान्स टाइपका साथीहरू हुनुहुन्छ, कोही सिकारु हुनुहुन्छ, कोही भर्खर स्टार्ट गर्नुभएको छ। मैले आजै पनि फेस टु फेस क्लास लिएर आएको, साथीहरूको लेभल थाहा छ मलाई। त्यो भएर अब यो च्याटमा चाहिँ म के नै जान्ने भनेर पनि, केही केही साथीहरू भयङ्कर जान्ने भनेर प्रस्तुत हुनुभएको छ है। अब जान्ने साथीहरूले त पढिराख्न परेन, किताब पढे पनि बुझियो है, त्यो स्वाभाविक हो। त्यसैले अब सबैलाई मिल्ने गरेर पढ्ने अवसर दिनुहोला। यो च्याटमा चाहिँ च्याटको मिसयुज नगरिदिनु होला, मैले तपाईँलाई विनम्रतापूर्वक अनुरोध गर्छु, विनम्रतापूर्वक अनुरोध गर्छु। इट इज नट इजी टास्क, यो त्यति सजिलो काम चाहिँ होइन है। र म हजुरहरूको गुरु हुँ, गुरु भएको कारणले हजुरहरू मेरो विद्यार्थी हो। आज पढ्ने हिसाबले होला हजुरहरू आफ्नो ठाउँमा हुनुहुन्छ, तर अहिले हजुरहरू विद्यार्थी हो, म शिक्षक हो। अब कतिपय साथीहरूले त्यो मर्यादालाई ख्याल गरेर पनि लेखिदिनु होला है, र अलिकति चाहिँ ख्याल गरिदिनुहोस्। मैले यति यति चाहिँ हजुरहरूलाई अनुरोध गरेँ, यो एकदम टेक्निकल कुरा छ, भने जस्तो तपाईँले सोचे जस्तो सजिलो पनि छैन। अब यो कुरा क्लियर हुनुभयो, विद्यार्थीको सिकाइ उपलब्धिलाई कतिवटा स्तरमा व्याख्या गरिरहेको छ, 4 वटा स्तरमा व्यापार गरिरहेको छ, माथिल्लो स्तरको उपलब्धि हासिल गरेकोलाई 4 अङ्क दिने भनिएको छ, त्यसलाई उच्च भन्ने भनिएको छ। यो 1-3 को केसमा मुख्य सिकाइ उपलब्धि हासिल गरेकोलाई राम्रो 3 मा दिने भनेर छ, मुख्य सिकाइ उपलब्धि आंशिक रूपमा हासिल गरेको तर सुधारात्मक सिकाइ आवश्यक भएकोलाई 2 दिने सामान्य दिने भनेको रहेछ, अनि मुख्य सिकाइ उपलब्धि हासिल गर्नै नसकेको सबै जस्तो सिकाइ उपलब्धिका लागि सुधारात्मक सिकाइ आवश्यक रहेकोलाई के दिने? 1 दिने भनेर छ। यो चाहिँ बुझ्नुहोस्। अब फेरि यो अर्को कुरा छ साथी, हामीलाई गाह्रो छ कि, घरि एउटामा एउटा कुरा गर्छ, अर्कोमा अर्को कुरा गर्छ, काँड सोधेको हुन्छ, त्यो कुरा ख्याल। यो 1-3 को पाठ्यक्रमले हेर्नु त, हामी लेटर ग्रेडिङ, लेटर ग्रेडिङले 9 वटा उत्तर लगाउने कि 8 वटा उत्तर लगाउने कि 6 वटालाई उत्तर लगाउने? अब 8 वटा पनि राइट, 9 वटा पनि राइट, 6 वटा पनि राइट। यदि हामीलाई एकीकृत पाठ्यक्रम अथवा कक्षा 1-3 को पाठ्यक्रमले अथवा आधारभूत तह कक्षा 1-3 को पाठ्यक्रमले उपलब्धि परीक्षालाई अक्षराङ्कनसँग मिलान गर्दा, शब्द बुझ्नुहोस्, उपलब्धि परीक्षा अघि चाहिँ विद्यार्थीको उपलब्धि स्तरलाई कति स्तरमा मापन भन्यो भने 4, तर अहिले फेरि बुझ्नु पर्यो, विद्यार्थीको उपलब्धि स्तरलाई अथवा उपलब्धि परीक्षणलाई अक्षराङ्कन शब्द चर्चा नभयो, अक्षराङ्कनसँग मिलान गर्दा कतिवटा ग्रेडमा विभाजन गरेको छ भन्यो भने 6 वटा ग्रेड। 1-3 को पाठ्यक्रमले 6 वटा ग्रेड, लेटर ग्रेडिङ निर्देशिका 2078 8 वटा ग्रेड, अक्षराङ्कन पद्धति सम्बन्धी कार्यविधि 2072 9 वटा ग्रेड। 1-3 को पाठ्यक्रमले फेरि उपलब्धि परीक्षणलाई अक्षराङ्कनसँग मिलान गर्दा 6 वटा ग्रेडमा हाल्ने भनिदियो, फेरि यो कुरा गरिदियो, यो कुरा बुझ्नु पर्यो है। अब यसले यही स्टारलाई 90 देखि 100 दियो, 90 देखि 100 लाई ए स्टार दियो, उत्कृष्ट भनिदियो, उत्कृष्ट भनिदियो। सुरुको 10 को रेन्जमा रहेछ, अनि 2 15 को रेन्ज, यसरी बुझ्नु पर्यो क्या, घोक्ने कुरा भन्दा सुरुको 10 को रेन्जमा, 2 15 को रेन्जमा, अनि त्यसपछि 20 को रेन्जमा रहेछ। ए स्टार, ए प्लस होइन, ए स्टार, ए बी सी डी र ई रहेछ। 90 देखि 100 लाई ए स्टार उत्कृष्ट भन्ने, 75 देखि 90 लाई ए भन्ने उच्च भन्ने,
साठीदेखि पचहत्तरलाई बी भन्ने राम्रो भन्ने, चालिसदेखि साठीलाई सी सामान्य भन्ने, सामान्य भन्ने, बिसदेखि चालिसलाई डी कमजोर भन्ने, र जिरोदेखि बिसलाई ई ज्यादै कमजोर भन्ने, ज्यादै कमजोर भन्ने, नब्बेदेखि सयलाई ए स्टार भन्यो उत्कृष्ट भन्यो, पचहत्तरदेखि नब्बेलाई ए भन्यो उच्च भन्यो, साठीदेखि पचहत्तरलाई बी भन्यो राम्रो भन्यो, चालिसदेखि साठीलाई सी भन्यो सामान्य भन्यो, बिसदेखि चालिसलाई डी कमजोर, र जिरोदेखि बिसलाई ई अथवा ज्यादै कमजोर भन्यो। भनेपछि उपलब्धि परीक्षणलाई अक्षराङ्कसँग मिलान गर्दा छवटा ग्रेडमा राखेको रहेछ एक दिनको पाठ्यक्रमले, त्यो कुरा बुझौँ। अब चार पाँचको पाठ्यक्रम, अब ध्यान दिनुहोस् है, फेरि अघि आन्तरिक मूल्याङ्कनभित्र के कुरा पर्छ अब भित्र छिर्नु पर्यो। चारदेखि पाँचमा आन्तरिक मूल्याङ्कन 50% रहेछ, अन्तिम परीक्षाको नतिजा 50% रहेछ, दुइटै जोडेर निर्णात्मक मूल्याङ्कन गर्नुपर्ने छ। यो आधारभूत शिक्षा पाठ्यक्रम 2078 भनेको कुरा, त्यो आधारभूत शिक्षा पाठ्यक्रम 2078 भनेको कुरा, 2078 भनेको कुरा। त्यसैले आन्तरिक मूल्याङ्कनको 50% कसरी बाँडेको रहेछ अब यो कुरा जान्नुहोस्। अब तपाईँलाई क्वेसन सोध्छ, आधारभूत शिक्षा पाठ्यक्रम 2078 अनुसार कक्षा 4-5 आन्तरिक मूल्याङ्कनलाई कति प्रतिशत भार छुट्याएको छ? 50%। अथवा आन्तरिक मूल्याङ्कन मध्ये सहभागितालाई कति भार दिएको छ? सहभागितालाई 4। आन्तरिक मूल्याङ्कनको 50% मध्ये सहभागितालाई 4 दिएको रहेछ। त्यो सहभागिताभित्र कक्षा सहभागिता र सिकाइमा सक्रियता पर्दो रहेछ, त्यसलाई 4 दिएको रहेछ। त्यस्तै प्रयोगत्मक कार्य, परियोजना कार्य वा अन्य क्रियाकलापलाई 36 दिएको रहेछ। प्रयोगत्मक कार्य, परियोजना कार्य वा अन्य क्रियाकलापलाई 36 दिएको रहेछ। कति दिएको रहेछ? 36 दिएको रहेछ, 36 दिएको रहेछ। त्रैमासिक परीक्षा पहिलो त्रैमासिकलाई 10 दिएको रहेछ। हेर्नु त, अघि हामी त्रैमासिक परीक्षालाई 40 दिएका थियौँ, पहिलो त्रैमासिकलाई 10, दोस्रोलाई 30 दिएका थियौँ, 40 दिएका थियौँ। अहिले त त्रैमासिक परीक्षालाई जम्मा 10 मात्रै भाग रहेछ, त्यो पनि पहिलो त्रैमासिक 5 रहेछ, दोस्रो त्रैमासिक 5 रहेछ, 5-5 मात्रै रहेछ, त्यो चाहिँ भयो 4-5। 6-8 पनि यस्तै छ, 6-8 पनि सेम यस्तै छ। अब 6-8 चाहिँ के भनेको छ भन्दा, आन्तरिक मूल्याङ्कन 50%, र आन्तरिक मूल्याङ्कनको मुख्य उद्देश्य विद्यार्थीको सिकाइ स्तरमा सुधार गर्ने रहेछ, विद्यार्थीको सिकाइ स्तरमा सुधार गर्ने रहेछ, यसरी बुझ्ने। ए भाइ बहिनीहरू, हजुरहरू नझुकिनुहोस्, मैले फेरि भनेको छु, अहिले फेरि त्यही अघि मैले दोहोऱ्याएकै कुरा हजुरहरू कन्फ्युज हुनुभयो, अहिले मैले एउटा साथीको हेर्दा हामीले पढेको कन्फ्युज होइन, 78 तपाईँ अक्षराङ्कन पद्धति सम्बन्धी कार्यविधि अनुसार 9 ग्रेड, अहिले एकछिनमा पढ्छौँ हामी, लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार 8 ग्रेड, अहिले एकछिनमा पढ्छौँ, तर एक दिनको पाठ्यक्रम 2076 अनुसार उपलब्धि परीक्षालाई अक्षराङ्कनसँग मिलान गर्दा भन्यो भने यो 6 ग्रेड चिजै फरक फरक भए के, पुरा फरक फरक भए, कुरो फरक फरक भयो भन्ने कुरा बुझ्नुहोस्। मूल्याङ्कन जुन अनुसार गर्नुहोस्, मैले केही भनिनँ, पाठ्यक्रम अनुसार गर्नु पर्यो, लेटर ग्रेडिङ निर्देशिका अप्नाउनु पाइयो, तर हामीले परीक्षा लाउने यही हो, परीक्षामा सोध्यो भने एक दिनको पाठ्यक्रम अनुसार भन्यो भने यही सोध्नु जान्ने हो, लेटर ग्रेडिङ निर्देशिका भन्यो भने 8 जान्ने हो, अक्षराङ्कन पद्धति सम्बन्धी कार्यविधि भन्यो भने 9 जान्ने, त्यो जान्ने। ए यो करिकुलम हेर्नु न साथी हो, यसलाई चित्त नबुझे पाठ्यक्रम पल्टाउनुहोस्, हेर्नुहोस्, यो एक दिनको पाठ्यक्रमको कुरा हो भनेपछि अनि अरूको कुरा नहेर्नु न भाइ बहिनीहरू, प्लिज, एक दिनको पाठ्यक्रम 2076 अनुसार हो भनेपछि अनि यही कुरा बुझ्नु परेन, यसरी बुझ्नुहोस्।
अब यो आन्तरिक मूल्याङ्कनको मुख्य उद्देश्य विद्यार्थीको सिकाइ स्तरमा सुधार गर्न छ। यसका लागि शिक्षकले विद्यार्थीको सिकाइ प्रविधिका आधारमा विद्यार्थीको व्यक्तिगत सिकाइ प्रविधिका आधारमा पटक पटक सिकाइ अवसर प्रदान गर्नुपर्नेछ। अब गृह कार्य, कक्षा कार्य, प्रयोगत्मक तथा परियोजना कार्य, सामुदायिक कार्य, अतिरिक्त क्रियाकलाप, एकाइ परीक्षा, मासिक तथा त्रैमासिक परीक्षा जस्ता मूल्याङ्कनका साधनहरूको प्रयोग गर्न सकिनेछ। र आन्तरिक मूल्याङ्कनका पक्ष र भार के रहेछन्? सहभागिता तथा सक्रियतालाई 4 दिने, यो अघि केही कुरा अट्याकै, प्रयोगत्मक अथवा परियोजना कार्यलाई 36 दिने, त्रैमासिक परीक्षालाई 10 दिने, यो 6 देखि 8 पनि त्यही भयो। अब निर्णयात्मक मूल्याङ्कन 50% दिने, यो निर्णयात्मक मूल्याङ्कनमा 50% आन्तरिकको नतिजा र 50% अन्तिम परीक्षाको नतिजाहरूले यो दुईटा जोडेर निर्णयात्मक मूल्याङ्कन गर्ने भनेर बुझ्नु। अब मावि माध्यमिक तहको अहिलेको पाठ्यक्रम 2078 यसले के भन्यो भने 25% आन्तरिक, 75% बाह्य माविको केसमा। अब है अब म्याथमेटिक्स पनि लागु हुन्छ साथी, अब 10 नयाँ पाठ्यक्रम लागु हुन्छ अर्को वर्ष। अब 25% चाहिँ आन्तरिक र बाह्य चाहिँ कति रहेछ? बाह्य 75% छ। अब भनेपछि के बुझ्नु पर्यो भने आन्तरिक मूल्याङ्कनभित्र सहभागितालाई 3 नचाहियो भने भावीमा 3 नचाहियो, किनभने त 25 मार्क 25 मार्क हेर्नु पर्यो। प्रयोगत्मक तथा परियोजना कार्यलाई 16 रहेछ, त्रैमासिक परीक्षालाई 6 रहेछ, जम्मा 25 रहेछ, जम्मा 25 रहेछ, र बाँकी चाहिँ कति रहेछ? 75% रहेछ। ए गणितमा पनि 25 हुने हो अब नयाँ पाठ्यक्रम लागू भएपछि, है अर्को वर्ष 10 कक्षा लागू हुन्छ। स्कुलमा रिजल्ट बनाउँदा यही फलो गर्ने, पाठ्यक्रमले जे भनेको छ त्यही फलो गर्ने। सायद तपाईँ टिचर हुनुहुन्छ होला, अझै करिकुलमको कुरा थाहा छैन, यो हाम्रो विडम्बना। हाम्रा शिक्षक साथीहरू हुनुहुन्छ यहाँ धेरै, पाठ्यक्रममा के मूल्याङ्कन पद्धति छ भन्ने बारेमा अझै पनि हामीलाई एक्का छैन, यो करिकुलममा भएको विषय है। अब यो खालको व्यवस्था छ, अहिले पनि हामी उही के अरे 10 नम्बरको पहिलो त्रैमासिक, 30 नम्बरको दोस्रो त्रैमासिक अनि त्यसरी बुझ्ने, त्यसरी लिने गरेका छौँ। अब यो हिसाबले कक्षा 9 गणितमा पनि आन्तरिक लिने है, अब यो हिसाबले आन्तरिक र बाह्य कुरा बुझ्नु, अरू कुरा विषयगत विषय अनुसार अलिअलि कहीँ कहीँ फरक होला, विषयगत पाठबाट हेर्नुहोस्। अब निरन्तर मूल्याङ्कन र अक्षराङ्कन पद्धति, यो अहिलेको मूल्याङ्कनको पद्धति भ्यायो, अब निरन्तर मूल्याङ्कन र अक्षराङ्कन पद्धतितिर जाउँ। अब यो निरन्तर मूल्याङ्कन पद्धति किन आयो त? यो खास गरी तपाईँ हामीलाई क्वेसन सोध्छ त, क्वेसन बनाउनु त साथीहरू ल, निरन्तर विद्यार्थी मूल्याङ्कन लागू गर्नुको प्रमुख उद्देश्य कुन हो? क्वेसन टिप्नुहोस्, निरन्तर विद्यार्थी मूल्याङ्कन लागू गर्नको प्रमुख उद्देश्य कुन हो? क क सबैका लागि शिक्षा पुरा गराउन, ख सिकाइ उपलब्धि सुनिश्चित गर्न, ग शैक्षिक क्षति कम गर्न, घ अनुत्तीर्ण दर घटाउन। अनुत्तीर्ण दर घटाउन, अब हामीलाई क्वेसन त्यही आयो, हुन हामीलाई विषयगत क्वेसन आइदिएको भए ती सबै कुरा लेखिने,
शैक्षिक क्षति घटाउने पनि हो, सबैका लागि सबैका लागि शिक्षा पुरा गर्ने पनि हो, शैक्षिक गुणस्तर अभिवृद्धि गर्ने हो अथवा सिकाइ वृद्धिको सुनिश्चित गर्ने पनि हो, मूल्याङ्कनलाई बालमैत्री बनाउने पनि हो, विषयमा कक्षा छाड्ने दोहोऱ्याउने सङ्ख्यालाई चाहिँ घटाउने पनि हो। यो सबै कामका लागि हामी निरन्तर विद्यार्थी मूल्याङ्कन अप्नाउँ। तर हामीले के बुझ्नु पर्यो भने यसको मुख्य उद्देश्य शैक्षिक क्षति सरी मुख्य उद्देश्य सिकाइ उपलब्धि बढाउने, मुख्य उद्देश्य भनेको के हो, सिकाइ उपलब्धि बढाउने हो, शैक्षिक गुणस्तर बढाउने हो अथवा सिकाइ उपलब्धिको सुनिश्चित गर्न। त्यसैले निरन्तर विद्यार्थी मूल्याङ्कन लागू गर्नुको प्रमुख उद्देश्य विद्यार्थीको उपलब्धि सुनिश्चित गर्ने हो, गुणस्तर बढाउने हो, त्यसका अलावा पहुँच बढाउने हो, शैक्षिक क्षति घटाउने हो, कक्षा छान्ने दोहोऱ्याउने सङ्ख्या घटाउने हो, उत्तीर्णता बढाउने हो, मूल्याङ्कनलाई बालमैत्री बनाउने हो। त्यो कुरा बुझ्नु पर्यो। अनि परीक्षण, यो निरन्तर विद्यार्थी मूल्याङ्कनको परीक्षण यो 9 पञ्चवर्षीय योजनामा गरिएको छ, 9 पञ्चवर्षीय योजनाले गरेको रहेछ, 9 पञ्चवर्षीय योजनाले गरेको रहेछ। अथवा आधारभूत तथा प्राथमिक शिक्षा परियोजना कार्यक्रम दोस्रो बिपिपी सेकेन्डले गरेको रहेछ। योजनाको हिसाबले सोध्ने भने तपाईँ हामीलाई सोध क्वेसन सोध्न मिल्छ, निरन्तर विद्यार्थी मूल्याङ्कनलाई परीक्षणको रूपमा लागू गर्ने कुरा कुन आवधिक योजनाले गरेको भन्दा 9 औँ योजनाले, अथवा ध्याएको मध्ये कुन कार्यक्रमले गरेको भन्यो भने आधारभूत तथा प्राथमिक शिक्षा कार्यक्रम दोस्रो बिपिपी सेकेन्ड, कहिलेबाट भन्यो भने 2057बाट, 2057बाट रहेछ, 2057बाट रहेछ, 2057बाट रहेछ। यसलाई परीक्षण गरिएको रहेछ। भनेपछि 2057बाट कक्षा 1-3 परीक्षण गरिहाल्छ। कुन कुन जिल्लामा? इलाम, चितवन, स्याङ्जा, सुर्खेत र कञ्चनपुर गरी 5 जिल्ला, इलाम, चितवन, स्याङ्जा, सुर्खेत र कञ्चनपुर गरी कति जिल्लामा? 5 जिल्ला, 5 जिल्लामा परीक्षण गरिहाल्छ। भनेपछि अब हामीलाई क्वेसन सोध्छ, निरन्तर विद्यार्थी मूल्याङ्कन परीक्षण गरिएको जिल्ला ध्याएको मध्ये कुन हो अथवा कुन होइन? कुन हो दिन्छ? क इलाम, ख कास्की, ग रूपन्देही, घ बाँके, ग कैलाली अथवा डडेलधुरा भनेर हाल्नु मिल्छ, यसरी मिल्यो। अब लागु वा कार्यान्वयन, लागु वा कार्यान्वयन, परीक्षण भन्यो भने 2057, लागु वा कार्यान्वयन भन्यो भने प्राथमिक शिक्षा पाठ्यक्रम 2062ले गरेको व्यवस्था अनुसार 63 देखेर भार्छ। अनि प्राथमिक शिक्षा पाठ्यक्रम 2062ले गरेको व्यवस्था अनुसार 2063देखि यो बल्ल लागू भएको छ। कारण परीक्षण भन्यो भने 57, लागू भन्यो भने 63देखि। विद्यालय क्षेत्र सुधार योजना एसएसआरपीले कक्षा 7 विस्तार गर्ने नीति लिएको छ। अब हामीलाई क्वेसन सोध्छ, सर्वप्रथम कुन योजनाले निरन्तर विद्यार्थी मूल्याङ्कनलाई कक्षा 7 विस्तार गर्ने विस्तार गर्ने नीति लिएको थियो? सर्वप्रथम कुन योजनाले भन्दा विद्यालय क्षेत्र सुधार योजनाले, विद्यालय क्षेत्र सुधार योजनाले कक्षा 7 विस्तार गर्ने नीति लिएको छ र कक्षा 6 सही क्षेत्र 2070देखि निरन्तर विद्यार्थी मूल्याङ्कन लागु भयो। कक्षा 6 कहिलेदेखि निरन्तर विद्यार्थी मूल्याङ्कन लागु भयो भने 70देखि। अब यो
भोगिराख्नै परेन, यो निरन्तर रूपमा गर्ने रहेछ। अघि हामीले भनेको सिकाइको लागि मूल्याङ्कन जस्तै हो, यसलाई अनौपचारिक मूल्याङ्कन पनि भन्छौँ हामी, यो निर्माणात्मक मूल्याङ्कन पनि हो। यसले कमजोर विद्यार्थीलाई सुधारात्मक शिक्षण गरी उसको सिकाइबुद्धि बढाउन मद्दत गर्छ। यसमा मूल्याङ्कनमा विभिन्न साधनको प्रयोग गरिन्छ। भनेको अर्थ यति सारमा बुझ्नुहोस्, शिक्षण सिकाइ प्रक्रियाको अभिन्न अङ्गको रूपमा मूल्याङ्कनलाई प्रयोग गरिन्छ। यो कार्य सञ्चयिका अथवा पोर्टफोलियोको प्रयोग गरिन्छ, कार्य सञ्चयिका अथवा पोर्टफोलियोको प्रयोग गरिन्छ। र यसको मुख्य उद्देश्य विद्यार्थी सिकाइको सुनिश्चितता गरी गुणस्तर सुधार गर्ने रहेछ। यसको मुख्य उद्देश्य विद्यार्थी सिकाइको सुनिश्चितता गरी गुणस्तर सुधार गर्ने कुरा रहेछ, गुणस्तर सुधार गर्ने रहेछ। भनेपछि मुख्य उद्देश्य के रहेछ? गुणस्तर सुधार गर्ने रहेछ। अब पुरानो पाठ्यक्रम अनुसारको कुरा अघि नै हामीले हेरिसकेका थियौँ, 1-3 100% निरन्तर, त्यो जुन प्राथमिक पाठ्यक्रम 2062 अनुसार। अब 65 पाठ्यक्रम 4-5 50% निरन्तर, 50% आवधिक, र 6-7 पाठ्यक्रम 2069 40% निरन्तर र 60% आवधिकको कुरा गरेका छ। त्यो पुरानो पाठ्यक्रमको कुरा अघि नै हामी चर्चा गरिसक्यौँ। अब यो एउटा कुरा जान्ने जान्दिनुहोस् यहाँ, यो निरन्तर विद्यार्थी मूल्याङ्कनका मापदण्ड के छन्, कुन कुन छन्, यो मापदण्ड के छन् भन्ने कुरा बुझ्नु पर्यो। यो हामीलाई प्राथमिक शिक्षा पाठ्यक्रम 2062 5 पाठ्य मापदण्ड दिएको रहेछ 1-5। अब आधारभूत शिक्षा पाठ्यक्रम 2069 कक्षा 6-7 7 मापदण्ड दिएको छ, 6+1। अब यसो हेर्नुहोस् त मापदण्ड के रहेछन्, यसलाई अलिकति ख्याल गर्नुहोस्। कक्षा कार्य, कक्षा सहभागिता 1-5 त्यो भनेको छ, त्यसैलाई 6-7 गएर एउटा कक्षा कार्य, अर्को कक्षा सहभागिता। कक्षा कार्य, कक्षा सहभागिता छ, दोस्रो परियोजना कार्य रहेछ, यसलाई चाहिँ 6-7 के भनियो, प्रयोगत्मक अब्लिक प्रयोजना कार्य भनियो। तेस्रो यता व्यवहार परिवर्तन छ, यता यता पनि व्यवहारमा परिवर्तन छ। चौथो यता सृजनात्मक कार्य छ, यता पनि सृजनात्मक कार्य छ। तर 1-5 हाजिरी छ, 6-7 हाजिरी छैन। 1-5 भएको, 6-7 नभएको हाजिरी, 6-7 भएको, 1-5 नभएको उपलब्धि परीक्षा। 1-5 उपलब्धि परीक्षा लेखेको छैन। अब हामीलाई क्वेसन सोध्छ, प्राथमिक शिक्षा पाठ्यक्रम 2062 अनुसार निरन्तर विद्यार्थी मूल्याङ्कनको मापदण्ड कुन होइन, क कक्षा कार्य, क उपलब्धि परीक्षा, क परियोजना कार्य, क व्यवहार परिवर्तन। त्यही कक्षा 6-7 कुन होइन भन्छ भने हाजिरी ल्याएर हाल्ने, 1-5 हाजिरी रहेछ, 6-7 हाजिरी रहन्छ, 6-7 के अरे उपलब्धि परीक्षा रहेछ, 1-5 रहन्छ, 6-7 चाहिँ शिक्षकले चाहेका अन्य पक्ष थप गर्न सक्ने भनेर राखेको छ। अब यसले श्रेणीकरणको सन्दर्भमा 3 श्रेणीमा विभाजन गर्ने भन्छ, क ख र ग गरी 3 श्रेणीमा विभाजन गर्ने कुरा गर्छ। क ख र ग गरी कति श्रेणीमा, 3 श्रेणीमा विभाजन गर्ने कुरा गर्छ। यो 3 श्रेणीकरण पनि 1-5 र 6-7 फरक फरक रहेछ। अब हामीलाई क्वेसन सोध्छ, प्राथमिक शिक्षा पाठ्यक्रम 2062 दिएको मध्ये कुन कुन प्रतिशत छ, कुन वर्गान्तरलाई निरन्तर विद्यार्थी मूल्याङ्कनमा क श्रेणीमा राखेको थियो, क 90%, ख 80%, ग 70%, ग 60% अथवा 75% भनेर हाल्नु मिल्छ। त्यही चिज आधारभूत शिक्षा पाठ्यक्रम 2069 कुन वर्गान्तरलाई क श्रेणीमा राखेको थियो भन्यो भने 80%, 90%, 75%, 70% भनेर हाल्न पाइयो। भनेपछि 1-5 70 100 क श्रेणी भन्दो रहेछ, 6-7 80 भन्दा माथिलाई क श्रेणी भन्दो रहेछ।
चालिसदेखि उनासत्तरलाई ख श्रेणी भन्दो रहेछ एक पाँचमा, साठीदेखि उनासीसम्मलाई ख श्रेणी भन्दो रहेछ छ सात, 40% भन्दा कमलाई ग श्रेणी भन्दो रहेछ एक पाँचमा, तर छ सातमा 40 देखि माथि 59%सम्मलाई ग श्रेणी भन्दो रहेछ। यसरी क ख र ग गरी तीन श्रेणीमा विभाजन गरिएको रहेछ, त्यो पनि एक पाँच र छ सातको फरक फरक रहेछ। अब यो हिसाबले रेजा प्रतिशत कसरी लगाउने भने, अत्युत्तम सिके 3 रेजा दिने, उत्तम सिके 2 रेजा दिने हरेक पाठमा, सामान्य सिकाइ गरेछन् भने 1 रेजा दिने, र रेजा प्रतिशत इक्वल टु विद्यार्थीले पाएका जम्मा रेजा संख्याका मुनि पढाइ भएका पाठ संख्या इन्टु 3 होल इन्टु 100 गर्ने। विद्यार्थीले पाएका जम्मा रेजा संख्याका मुनि पढाइ भएका पाठ संख्या इन्टु 3 होल इन्टु 100 गर्ने। यो चाहिँ रेजा प्रतिशत निकाल्ने चाहिँ सूत्र रहेछ भनेर बुझ्ने। अब यो छ सातमा चाहिँ क ख ग को एभरेज निकाल्ने भन्छ, क आछ भने 80 दिने, ख आए 60 दिने, ग आए 40 दिने, कतिवटा पाठका भयो त्यसका आधारमा औसत निकाल्ने भन्छ। यो धेरै सोध्दैन,